नमस्कार साथीहरू, आज वैशाख 11 गते मङ्गलबारको दिन सार्वजनिक बिदाको दिन। यो बिदाको समयलाई सदुपयोग गर्दै नेपालको शेयर बजारमा लिस्टेड एउटा सेक्टर डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका विभिन्न डेभलपमेन्ट ब्याङ्कहरूले आर्थिक वर्ष 80/81 थर्ड क्वार्टरको रिपोर्ट प्रकाशन गरिसकेका छन्। थर्ड क्वार्टरको रिपोर्टको आधारमा डेभलपमेन्ट ब्याङ्किङ सेक्टर अन्तर्गत रहेका विभिन्न डेभलपमेन्ट ब्याङ्कहरूले कस्तो वित्तीय अवस्था प्रकाशन गरेका छन्, कुन ब्याङ्क कुन वित्तीय अवस्थामा अब्बल र सबल देखियो भन्ने बारेमा आजको भिडियोमा चर्चा गर्नुको साथसाथै डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाको अवस्था के छ, बाई जोनमा छ कि सेल जोनमा छ कि होल्ड जोनमा छ भन्ने बारेमा पनि आजको भिडियोमा चर्चा गर्नेछौँ। र शेयर बजार अलि जोखिमको क्षेत्र हो, यहाँ धेरै रणनीति बनाएर बुझेर सिकेर अध्ययन गरेर मात्र लगानी गर्ने बानीको विकास गर्नुपर्छ। यदि तपाईँहरू हामीसँग जोडिएर सिक्न चाहनुहुन्छ, बुझ्न चाहनुहुन्छ, अध्ययन गर्न चाहनुहुन्छ भने यही वैशाख 15 गतेदेखि जेठ 3 गतेसम्म अनलाइन जुम लाइभ स्टक एडभान्स क्लास सुरु गर्न गइराखेका छौँ, जुन क्लास बेलुका 7-9 बजी सञ्चालन हुनेछ। र जुन क्लासमा तपाईँहरू जुनसुकै ठाउँबाट पनि सहभागी हुन सक्नुहुन्छ, किनभन्दा यो अनलाइन क्लास हो। यदि तपाईँहरू इच्छुक हुनुहुन्छ भने हाम्रो यो ब्यानरमा उल्लेख गरिएको मोबाइल नम्बर, वाट्सएप, इमो, भाइबर, टेलिग्राम मार्फत हामीसँग कन्ट्याक्ट गरेर तालिमको बारेमा डिटेल बुझेर नाम टिपाउन सक्नुहुन्छ भन्ने सन्देश प्रवाह गर्दै अब म आजको यो महत्त्वपूर्ण भिडियोतर्फ तपाईँहरूको महत्त्वपूर्ण समय केन्द्रित गर्न चाहन्छु। साथीहरू, अब म तपाईँहरूलाई विकास ब्याङ्कहरूको थर्ड क्वार्टरको रिपोर्टको अवस्था के छ भन्ने बारेमा, विभिन्न राष्ट्रिय र क्षेत्रीय विकास ब्याङ्कहरूको रिपोर्टको बारेमा जानकारी गराउन गइराखेको छु। प्राइसको आधारमा सबभन्दा बजारमा महँगो प्राइस भएको चाहिँ कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ, जसको 425.9 पैसा यसको मार्केट प्राइस रहेछ। मितेरी डेभलपमेन्ट ब्याङ्क 423 रहेछ। नारायणी डेभलपमेन्ट ब्याङ्क 421.3 रहेछ। केआरबिएल 390.1 रहेछ भने अर्को चाहिँ यो ग्रिन डेभलपमेन्ट ब्याङ्क लिमिटेड 390 रहेछ। यी सबै क्षेत्रीय स्तरका ब्याङ्कहरूमा पर्दछन् जस्तो लाग्दछ मलाई। प्राइसको आधारमा सबभन्दा महँगो चाहिँ यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ भने सबभन्दा सस्तो यो राष्ट्रिय स्तरको विकास ब्याङ्क हो, 280, सप्तकोशी 289, त्यस्तै गरी यो साङ्रीला 293, एमएलबिबिएल 315 र मुक्तिनाथ 328। सबभन्दा महँगो प्राइस भएको यो अगाडि तपाईँहरूलाई मैले भने कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड रहेछ भने सबभन्दा सस्तो प्राइस भएको ज्योति विकास ब्याङ्क लिमिटेड रहेछ। अब हामीले हेर्नुपर्ने इन्डिकेटरमा एउटा पेड अफ क्यापिटल हो, सबभन्दा लोएस्ट पेड अफ क्यापिटल भएको र सप्लाई कम भएको क्षेत्रीय स्तरको विकास ब्याङ्कमा नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड पर्दो रहेछ, जसको 26,24,67,000 भन्दा बढी यसको पेड अफ क्यापिटल छ भने दोस्रोमा केआरबिएल रहेछ, जसको 50,28,30,000 छ। कर्पोरेटको 52,50,000 रहेछ। त्यस्तै गरी यो ग्रिन डेभलपमेन्टको 53,87,22,000, सिन्धुको 55,74,50,000। यी सबै विकास ब्याङ्कहरूको पेड अफ क्यापिटल 1 अरबभन्दा तल छ र सबभन्दा कम पेड अफ क्यापिटल हुनेमा नारायणी विकास डेभलपमेन्ट ब्याङ्क पर्दो रहेछ भने सबभन्दा बढी पेड अफ क्यापिटल भएको ब्याङ्कमा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड पर्दो रहेछ, जसको 7,04,38,000 भन्दा बढी यसको के छ त भन्दा चुक्ता पुँजी छ। चुक्ता पुँजीमा सबभन्दा स्ट्रङ चुक्ता पुँजी बनाएर कमर्सियल ब्याङ्कको हाराहारीमा चुक्ता पुँजी बनाएर बस्नु सफल चाहिँ मुक्तिनाथ रहेछ, तर यसको सप्लाई बढी भयो किनभने यसले चुक्ता पुँजी बढाएअनुसार इपिएस मेन्टेन गर्न सकिराखेको छैन। गरिमा विकास ब्याङ्क लिमिटेडको 5,17,000 भन्दा बढी यसको चाहिँ चुक्ता पुँजी रहेछ। साइनको 4,73,36,90,000 भन्दा बढी रहेछ। ज्योतिको 4,39,57,85,000 भन्दा बढी रहेछ भने महालक्ष्मीको 4,17,13,18,000 भन्दा बढी चुक्ता पुँजी रहेछ। यसरी चुक्ता पुँजीमा सबभन्दा बढी चुक्ता पुँजी भएको मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड राष्ट्रिय स्तरको विकास ब्याङ्क लिमिटेड पऱ्यो भने सबभन्दा कम चुक्ता पुँजी भएको क्षेत्रीय स्तरको यो अर्को अघि हामीले भन्यौँ नारायणी डेभलपमेन्ट ब्याङ्क लिमिटेड पर्दो रहेछ भने अब हामीले हेर्नुपर्ने एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको रिजर्भ पनि हो। रिजर्भ जुन कम्पनीको एकदमै राम्रो छ, अझ पेड अप क्यापिटलभन्दा बढी रिजर्भ छ, त्यस्ता कम्पनीमा लगानी गर्नको लागि जोखिम हुँदैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ। मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको रिजर्भ
3,06,49,49,000 भन्दा बढी रहेछ रिजर्भमा। सबभन्दा बढी रिजर्भ जम्मा गरेर बस्न सफल मुक्तिनाथ देखियो भने लुम्बिनीको 2,76,56,73,000 रहेछ। त्यस्तै गरी गरिमाको 2,75,79,80,000 भन्दा बढी रहेछ। महालक्ष्मी 2,34,77,23,000 भन्दा बढी रहेछ। साइनको 1,95,94,000 भन्दा बढी रहेछ। रिजर्भमा सबभन्दा बलियो मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड देखियो भने रिजर्भ नेगेटिभ भएका दुईवटा ब्याङ्क देखिए। एउटा सप्तकोशी डेभलपमेन्ट ब्याङ्क जसको चाहिँ 27,31,47,000 भन्दा बढी यसको रिजर्भ के रहेछ नेगेटिभ रहेछ। त्यस्तै गरी नारायणीको 19,39,10,000 भन्दा बढी नेगेटिभ रिजर्भ रहेछ भने सबभन्दा कम रिजर्भ भएकोमा केआरबिएल जसको 2,89,04,000 भन्दा बढी यसको रिजर्भ रहेछ। सिन्धुको 3,36,57,000 भन्दा बढी रहेछ। त्यस्तै गरी ग्रिनको चाहिँ 6,86,51,000 भन्दा बढी रहेछ। यसरी रिजर्भमा नेगेटिभ रिजर्भ हुनेमा दुईवटा विकास ब्याङ्क परे र सबभन्दा कम रिजर्भ हुनेमा केआरबिएल, सबभन्दा बढी रिजर्भ हुनेमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड पर्न सफल भएको छ भने अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर नेट प्रफिट पनि हो। नेट प्रफिटबाट हेर्दाखेरि सबभन्दा बढी नेट प्रफिट आर्जन गरेर आफूलाई एउटा अब्बल कम्पनीको रूपमा उभ्याउन सफल चाहिँ भोल्युममा बढी नेट प्रफिट गर्ने कम्पनीमा मुक्तिनाथ रहेछ। 87,88,18,24,000 भन्दा बढी यसको नेट प्रफिट रहेछ भोल्युममा, है पर्सेन्टेजमा होइन। पर्सेन्टेजमा चाहिँ कामना सेवाले बढी अब यो नेट प्रफिट आर्जन गर्न सफल भएको छ यसको क्वार्टरलीमा। दोस्रो भोल्युममा बढी नाफा गर्नेमा गरिमा रहेछ, 68,34,62,000 भन्दा बढी छ। साइन तेस्रो रहेछ, 51,86,59,000 भन्दा बढी। महालक्ष्मी 37,35,51,000 भन्दा बढी रहेछ भने लुम्बिनी चाहिँ 34,21,68,000 भन्दा बढी नेट प्रफिट रहेछ। यसरी भोल्युममा सबभन्दा बढी नेट प्रफिट आर्जन गर्ने कम्पनीमा चाहिँ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड देखियो भने पर्सेन्टेजमा सबभन्दा बढी नाफा कमाउने ब्याङ्कमा चाहिँ यसपालि कामना सेवा विकास ब्याङ्क लिमिटेड परेको जस्तो लाग्दछ भने यता नेट प्रफिट नेगेटिभ हुनेमा सप्तकोशी, सिन्धु, त्यसपछि एक्सेल, नारायणी यी चारवटा कम्पनीको नाफा गत वर्षको थर्ड क्वार्टरमा भन्दा यो वर्षको थर्ड क्वार्टरमा अझ घटेछ भनेर हामीले बुझ्नु पर्यो। र सबभन्दा नाफा कम गर्नेमा कर्पोरेट डेभलपमेन्ट ब्याङ्क जसले जम्मा 87,24,000 भन्दा बढी नाफा गर्न सफल भएको रहेछ। नाफा सबभन्दा कम गर्नेमा कर्पोरेट, चारवटा नेगेटिभ नाफा र सबभन्दा बढी नाफा गर्नेमा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड पर्न सफल भएको रहेछ भने अब हामीले हेर्नुपर्ने एउटा अर्को महत्त्वपूर्ण की रेसियोमा इन्डिकेटरमा इपिएस पनि हो, अर्निङ पर सेयरमा मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको 16.49 रहेछ। तर हामीले थ्योरीमा के भनेर पढ्छौँ भन्दा 20 माथि इपिएस भएको राम्रो भनेर पढ्छौँ। यसले थर्ड क्वार्टरसम्म आइपुग्दाखेरि 16.39 यसले चाहिँ के गरेछ भन्दा इपिएस मेन्टेन गरेको रहेछ। गरिमाको 16.04, साइनको 14.49, कामना सेवाको 13.45 र लुम्बिनीको 12.96 टप 5 इपिएस भएको कम्पनीमा एक नम्बरमा मुक्तिनाथ पऱ्यो भने पाँचौँमा लुम्बिनी। अब नेगेटिभ इपिएस भएकोमा सिन्धु, सप्तकोशी, एक्सेल, नारायणी यो चारवटाको के रहेछ भन्दा इपिएस नेगेटिभ रहेछ भने सबभन्दा कम इपिएस भनेको यो कर्पोरेट 2.21 मात्र यसको इपिएस रहेछ। अब हामीले हेर्नुपर्ने अर्को महत्त्वपूर्ण इन्डिकेटर हाइएस्ट पी रेसियो भएको कम्पनीमा कर्पोरेट रहेछ जसको 192.71 पी रेसियो छ। र हामीले थ्योरीमा पढ्ने बेलामा पी रेसियो 20 माथि भएको ओभर भ्यालुड हुन्छ, 10-15 भएको एकदमै बेस्ट हुन्छ र 20 तल भएको कम्पनीमा लगानी गर्न उचित हुन्छ भनेर पढ्छौँ। यस मानेबाट हेर्दाखेरि यो कम्पनीको सेयरमा सट्टेबाज गरिँदैछ, जुवा खेलिँदैछ भनेर हामीले बुझ्नु पऱ्यो। 192.71 भने एकदमै हाइएस्ट पी रेसियो छ भनेर हामीले बुझ्नु पऱ्यो। त्यसै गरी अर्को यो ग्रिन डेभलपमेन्टको 87.05, यो ज्योतिको 60.74, एमडीको 51.65 र केआरबिएलको 51.13 हाइएस्ट पी रेसियो भएको बजारमा ओभर भ्यालुड भएका कम्पनीहरूमा एक नम्बरमा कर्पोरेट पर्दै गर्दाखेरि पाँचौँमा केआरबिएल रहेछ भने एकदमै नेगेटिभ पिओ भएकोमा नारायणी, एक्सेल, सिन्धु, सप्तकोशी यिनको पी नै के छ भन्दा नेगेटिभ छ। नेगेटिभ पी भएको पनि राम्रो मानिँदैन र सबभन्दा कम पी भएको अहिले बजार मूल्य एकदम लो भएको कुन रहेछ भन्दा मुक्तिनाथ 20.5 रियल भ्यालुमा रहेछ भनेर हामीले बुझ्नु पऱ्यो। यसरी पी रेसियोको आधारमा सबभन्दा उत्कृष्ट कम्पनी मुक्तिनाथ देखियो भने सबभन्दा खतम कम्पनी चाहिँ कर्पोरेट देखियो भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि यो बिलो 3 भएको बेस्ट हुन्छ. त्यसमानिबाट महालक्ष्मी 2.02 एकदमै अन्डर भ्यालुमा रहेछ. लुम्बिनी 2.05, जेबिबिएल 2.09, यो साङ्ग्रिला 2.13 र कामान सेवाको 2.24. यी पाँचवटा ब्याङ्कमा एक नम्बरमा एमएलबिएल पढ्दै गर्दा पाँचौँमा कामान सेवा, यी सबैको के छ भन्दा प्राइस बुक भ्यालु रेसियोबाट हेर्दाखेरि अन्डर भ्यालुमा छ भने, सबभन्दा हाइएस्ट प्राइस बुक भ्यालु भएको नारायणी विकास ब्याङ्क लिमिटेड रहेछ, जसको प्राइस बुक भ्यालु 16.13 छ. तिनभन्दा माथि भएको राम्रो होइन भनेर हामीले पढ्ने गर्छौँ. सप्तकोशीको 4.3, केआरबिएलको 3.69, त्यस्तै गरी यो ग्रिन डेभलपमेन्टको 3.46 र सिन्धुको 3.3. यसरी सबभन्दा ओभर भ्यालुडमा नारायणी विकास ब्याङ्क लिमिटेड देखियो यो पिबिबी रेसियोबाट भन्दाखेरि, र सबभन्दा अन्डर भ्यालुमा भएको एमएलबिबिएल देखियो भने. अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर रिटर्न अन इक्विटी हो. यो कम्पनीको सेयरमा लगानी गर्दा वार्षिक कति रिटर्न दिन सक्छ भन्ने सन्दर्भमा सबभन्दा बढी रिटर्न दिन सक्नेमा मुक्तिनाथै पऱ्यो. 11.5, गरिमा 10.8, साइन कति रहेछ त भन्दा 10.25, त्यस्तै गरी अर्को यो कामान सेवाको कति रहेछ 8.67 र महालक्ष्मीको 7.64. आरओईमा सबभन्दा स्ट्रङ चाहिँ मुक्तिनाथ र गरिमा देखियो भने, सबभन्दा खतम नेगेटिभ आरओई भएको सप्तकोशी, सिन्धु, नारायणी, एक्सेल यी खतम देखियो भने, सबभन्दा कम आरओई भएको यो कर्पोरेट डेभलपमेन्ट ब्याङ्क लिमिटेड पर्न गएको रहेछ भन्ने कुरा म तपाईँलाई जानकारी गराउन चाहन्छु. आरओए सबभन्दा बढी भएको राम्रो हुन्छ भनेर पढेका छौँ. यसमानिबाट हेर्दाखेरि मितिरी डेभलपमेन्ट ब्याङ्कको 0.84 सबभन्दा बढी रहेछ. साइन, गरिमा, मुक्तिनाथ, एमएलबिबिएलको आरओए रिटर्न अन एसेट बढी रहेछ भने, नेगेटिभ आरओए भएकामा सप्तकोशी, सिन्धु, नारायणी, एक्सेल र सबभन्दा कम भएको ज्योति विकास ब्याङ्क लिमिटेड पर्दो रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि, अब हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा अर्को महत्त्वपूर्ण इन्डिकेटर भनेको एनपिएल पनि हो. एनपिएल 5%भन्दा एबभ छ भने त्यस्तो कम्पनी लगानी गर्नको लागि जोखिम हुन्छ, 5% बिलो छ भने त्यस्तो कम्पनीमा लगानी गर्नुहुन्छ भनेर पढ्छौँ. त्यसमानिबाट हेर्दाखेरि मुक्तिनाथ विकास ब्याङ्क लिमिटेडको जम्मा 2.02 रहेछ. यसको पनि एनपिएल गत वर्षको भन्दा बढेको छ, तर त्यति आक्रमक माथि 5 पुगेको छैन. 100 रुपियाँ लगानी गर्दा 2 रुपियाँ 2 पैसा चाहिँ यसको खराब कर्जामा दर्ता भएको छ भनेर बुझ्नु पऱ्यो. मितिरीको 2.63 रहेछ, गरिमाको 2.97, साइनको 3.41, कामान सेवाको 3.55 र सिन्धुको 3.65. यसरी एनपिएलको आधारमा सबभन्दा बेस्ट मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड देखियो भने, सबभन्दा खत्तम चाहिँ 31.77 एनपिएल भएको नारायणी, सप्तकोशी 12.4, एक्सेल 7.3, यो ग्रिन डेभलपमेन्ट 5.88. यी कम्पनीहरूको त एनपिएल 5% माथि भयो. यी कम्पनी एकदमै रिक्समा छन् भनेर हामीले बुझ्नु पऱ्यो भने, ज्योति विकासको 4.97, यो पनि एकदमै 5 नेरोफेरोमा छ. केआरबिएलको 4.96. यसरी सबभन्दा कम एनपिएल भएको मुक्तिनाथ, सबभन्दा बढी एनपिएल भएको नारायणी विकास ब्याङ्क लिमिटेड पर्न सफल भएछ भन्ने कुरा जानकारी गराइसकेपछि, अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको बुक भ्यालु हो. बुक भ्यालु 200% माथि भएको ज्यादै राम्रो मानिन्छ, तर 100% माथि भएको कम्पनीमा लगानी गर्नुहुन्छ भनेर पढ्छौँ. यसमानिबाट हेर्दाखेरि लुम्बिनीको 178.61 रहेछ, एकदमै राम्रो हो. महालक्ष्मीको 156.28, कामानाको 155.34, एक्सेलको 151.59, त्यस्तै गरी गरिमाको 148.55 र कर्पोरेटको चाहिँ 144.67. बुक भ्यालुमा सबभन्दा स्ट्रङ चाहिँ लुम्बिनी देखियो भने, सबभन्दा कमजोर चाहिँ नारायणी जम्मा 26.12. सप्तकोशी, केआरबिएल, सिन्धु लगायतका कम्पनीहरू बुक भ्यालुमा कमजोर देखियो भने, अब हामीले हेर्नुपर्ने अर्को एउटा महत्त्वपूर्ण इन्डिकेटर भनेको डिस्ट्रिब्युबल प्रफिट हो. वितरण योग्य नाफा सबभन्दा बढी कसले कमाएर बसेको छ भन्नुहुन्छ भने, कामान सेवाको बढी नाफा रहेछ. यसले 28,31,52 मिल्ने सञ्चिजी कोषमा यसले जम्मा गरेर बसेको छ भने, साइनको 14,88,85,000, गरिमाको 10,21,00,000, महालक्ष्मीको 9,88,32,000, लुम्बिनीको 9,16,62,000 र मितिरीको चाहिँ 54
यसको हजार लाख रहेछ भन्ने कुरा जानकारी गराइसकेपछि नेगेटिभ बाँड्न नमिल्ने नाफा भएका कम्पनीहरूमा सप्तकोशी, ज्योति, एक्सेल, सिन्धु, यो साङ्ग्रिला, केआरबिएल लगायतका कम्पनीहरूसँग बाँड्न मिल्ने नाफै छैन, उल्टो घाटामा छ यिनीहरूको कोष. बाँड्न मिल्ने डिस्ट्रिब्युबल प्रफिटको कोष नै के छ त भन्दा नेगेटिभ छ. अब हामी लगानीकर्ताले हेर्नुपर्ने एउटा अर्को महत्त्वपूर्ण र अन्तिम इन्डिकेटर भनेको डिस्ट्रिब्युएबल इपिएस हो. यही इपिएसका आधारमा आगामी वर्ष यी विकास ब्याङ्कले कति रिटर्न दिन सक्ने क्यापेसिटी निर्माण गरेका छन् भनेर हेर्नुहुन्छ भने सबभन्दा बढी रिटर्न दिन सक्ने क्यापेसिटी निर्माण गरेको रहेछ कामना सेवा. यसले लगभग 9% आउने वर्ष डिभिडेन्ड दिन सक्छ. थर्ड क्वार्टरसम्मलाई आधारमा अन्त 8.76 रहेछ. एमडीको 4.86 रहेछ. साइनको 3.15 रहेछ. लुम्बिनीको 2.61 रहेछ. महालक्ष्मीको 2.37 र गरिमाको 1.8. यस्तो अवस्था डिस्ट्रिब्युबल इपिएसबाट हेर्दाखेरि देखिन्छ भने डिस्ट्रिब्युबल इपिएस नेगेटिभ भएका सप्तकोशी, सिन्धु, एक्सेल, जेबिबिएल, केआरबिएल, त्यस्तै गरी यो साङ्ग्रिला लगायतका ब्याङ्कहरूको डिस्ट्रिब्युबल इपिएसै के छ त भन्दा नेगेटिभ छ. यसले नाफा बाँड्न सक्दैनन् भन्ने कुरा हामीले तपाईँलाई बताउनुपर्ने हुन्छ. यसरी विभिन्न फन्डामेन्टल टुल्सबाट यी कम्पनीहरूको बारेमा विश्लेषण गरिसकेपछि सबभन्दा उत्कृष्ट फन्डामेन्टल रूपमा तर सप्लाई चाहिँ हाई छ मुक्तिनाथ विकास ब्याङ्क लिमिटेड हामीले एक नम्बरमा राख्न चाह्यौँ भने दोस्रोमा चाहिँ गरिमा विकास ब्याङ्क लिमिटेड परेको अवस्था दर्शाउन चाहन्छौँ. तेस्रोमा हामीले बाँड्न मिल्ने नाफाको आधारलाई हेर्ने हो भने कामना सेवा विकास ब्याङ्क लिमिटेड एकदमै राम्रो देखियो. चौथोमा हामीले यसलाई केलाई राख्न चाह्यौँ भन्दाखेरि यो लुम्बिनी राख्न चाह्यौँ भने पाँचौँमा चाहिँ मितिरी डेभलपमेन्ट ब्याङ्क लिमिटेडलाई राख्न चाहौँ र साइन पनि एकदमै राम्रो छ भन्ने कुरा जानकारी गराइसकेपछि सबभन्दा कमजोरमा सप्तकोशी, सिन्धु, त्यस्तै गरी नारायणी, त्यस्तै गरी यो कर्पोरेट लगायतका डेभलपमेन्ट ब्याङ्कहरू फन्डामेन्टल रूपमा एकदमै कमजोर तर सप्लाई कम भएका कम्पनीमा पर्दा रहेछन् भन्ने कुरा फन्डामेन्टलबाट जानकारी गराइसकेपछि मेरो लगानीको यो फेरेन ग्रिड मिटरबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको सेन्टिमेन्टको अवस्थालाई केलाउँदाखेरि यो घडीको सुई न्युट्रलको 41.25 झरेको रहेछ. अब अझै घट्यो डेभलपमेन्ट ब्याङ्क भने यो चाहिँ फियरमा जानेछ भन्ने हामीलाई लाग्दछ. तर नजाला फियरमा, अब नघट्ला बजार, डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा एउटा माहौल आउला भनेर आशा गरौँ. यस्तो अवस्था फेरेन ग्रिड मिटरको सेन्टिमेन्टबाट देखिन्छ भने अब हामीले टेक्निकल टुल्सबाट यो सेक्टर अवस्था के छ भनेर जानकारी गराउँदाखेरि यो हाईबाट यो के अरे यो लोबाट यो 300 भन्दाखेरि 3506 लोबाट 4437.39 हाईमा फिबोनासीको सपोर्ट लाइन तानेर हेर्दाखेरि अहिले 0.618 भने एकदमै गोल्डन रेसियो पोइन्ट भनेर यसलाई चिनिन्छ. त्यही पोइन्टमा आएर 3 दिन लगातार क्यान्डलले सपोर्ट लिन खोजेको अवस्था देखिन्छ. एकदमै गोल्डन रेसियो स्ट्रङ पोइन्ट हो भनेर तपाईँले बुझ्नु होला. र क्यान्डलस्टिकहरूको पनि त्यतैतिर के छ त भन्दा सपोर्ट छ. क्यान्डलस्टिकको सपोर्ट कतिमा छ त भन्दा 3840-3910 क्यान्डलस्टिकहरूको सपोर्ट छ. किन भन्दा यसभन्दा अगाडि त्यहीँबाट फर्किएको रहेछ, यहाँ पनि लग त्यहीँबाट फर्किएको थियो, यहाँ पनि त्यहीँबाट फर्किएको थियो. यता 3 क्यान्डल रेसिस्टेन्ट बनाएको थियो, यता रेसिस्टेन्ट थियो, यता रेसिस्टेन्ट थियो, यता सपोर्ट थियो, यता रेसिस्टेन्ट थियो, यता सपोर्ट, यता रेसिस्टेन्ट, यता पनि के रहेछ भन्दा रेसिस्टेन्ट रहेछ. हो यही एरियामा अहिले डेभलपमेन्ट ब्याङ्किङ सेक्टरले सपोर्ट लिन खोजेको हो कि जस्तो देखिन्छ. र यो तलबाट आएको यो लो र यो लोलाई आधार मानेर खिचेको एउटा सपोर्टको ट्रेन लाइनलाई क्यान्डलले ब्रेकआउट गरिसकेका रहेछन्. अब यहीँबाट फर्कन सक्ने सम्भावना प्रबल देखिन्छ डेभलपमेन्ट ब्याङ्किङ सेक्टर. यदि अझै घट्यो भने 0.786 भनेको 3717 यो डेभलपमेन्ट ब्याङ्किङ सेक्टर जान सक्ने अवस्था रहन्छ. तर यहाँभन्दा तल नजाला, पहिलाको लोभन्दा तल लोवर लो बनाउन जाँदैन जस्तो मलाई लाग्दछ. अब यहाँबाट फर्किँदाखेरि अब तपाईँको यो माथिबाट खसेको जुन ट्रेन लाइन छ रेसिस्टेन्ट, त्यो ट्रेन लाइन एउटा रेसिस्टेन्ट हुन्छ जुन 0.5 देखिन्छ भने त्यस पछाडि क्यान्डलहरूको रेसिस्टेन्ट भनेको 4110-4200 यहाँ पनि त्यहीँबाट खस्यो, यहाँ पनि त्यहीँ खस्यो, लगभग यहाँ पनि त्यहीँबाट खस्यो, यहाँ पनि त्यही एरियाबाट खसेको छ, यता पनि लगभग त्यही एरियाबाट खसेको छ, यता पनि रेसिस्टेन्ट लिएको रहेछ त्यही एरियामा, यतातिर पनि यसको रेसिस्टेन्ट छ. यसरी लामो ब्याक टेस्टिङबाट हेर्दाखेरि यो एरिया के हुन्छ त भन्दा डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको लागि स्ट्रङ रेसिस्टेन्ट हुन्छ. र यसलाई ब्रेकआउट गर्यो भने मात्रै यसको यात्रा फेरि यतातिर 4400-4490 हुनसक्छ भन्ने कुरा मैले यो ट्रेन लाइनबाट, फेबनासीको सपोर्टबाट,
क्यान्डलस्टिकको सपोर्ट रेसिस्टेन्टबाट जानकारी गराइसकेपछि भोलुमबाट हेर्दा भोलुमले त्यति साथ दिएको छैन, नेगेटिभ छ भोलुम, एकदमै न्यून भोलुम परेको छ, भोलुमलाई हामीले सपोर्ट गरेको छैन भनेर बुझ्नु पऱ्यो। पिबोर्डबाट हेर्दाखेरि पिबोर्डको अब एस वान भनेको त 37-43 छ, तर अहिले सपोर्ट जोनबाट क्यान्डलहरू एउटै तहमा तिनवटा क्यान्डल बनिसकेको हुनाले अब यहाँभन्दा तल जाँदैन कि भन्ने हामीलाई लाग्दछ। यस्तो अवस्था देखिन्छ भने सुपर ट्रेनबाट बाई सिग्नल दिएको छैन। यो चुकुलको सपोर्टबाट हेर्दाखेरि जतातिर हामीले सपोर्ट बनाएका छौँ 3855 यसले सपोर्ट बनाएको रहेछ, त्योभन्दा तल गयो भने 3774 रेसिस्टेन्स चाहिँ पहिलो 4039 र दोस्रो चाहिँ 4153 जुन एरियामा हामीले रेसिस्टेन्स निर्माण गरेका छौँ त्यसैले अहिले रेसिस्टेन्स देखाएको रहेछ, ट्रेन लाइनबाट यसो देखाइराखेको छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि अब म यो मेरो लगानीको एआई चार्टबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरको अवस्थालाई विश्लेषण गर्दा यसले पनि 3770 3840 सपोर्ट भनेर बनाएको रहेछ, र यो एसएमएमए 100 डेजको लाइनलाई अहिले तिनवटा क्यान्डलले एन्ट्राडेमा तल गए तापनि क्लोजिङ दिने बेलामा त्योभन्दा माथि नै गएर क्लोजिङ दिएर यो लाइनलाई सपोर्ट बनाइराखेको र तिनवटा क्यान्डल एउटै लेभलमा बनेको यो ट्रिजर बटम जस्तो बनेको हुनाले पनि अब यहाँबाट फर्कन खोजेको हो कि डेभलपमेन्ट ब्याङ्किङ सेक्टर भन्ने लाग्दछ, यहाँबाट फर्क्यो भने 4420-4242 एउटा रेसिस्टेन्ट हुनसक्छ भनेर यो एआई चार्टले भनेको छ। एआई चार्टको लिस्टमा यस्ता प्रकारका कम्पनीहरू परेका रहेछन्, जस्तै एसएबिएसएल भन्ने कम्पनी पर्यो, सबैको लघुवित्त भन्ने किन पर्यो भन्नुहुन्छ भने सपोर्ट जोनमा आएको रहेछ 730-765। अब यसलाई यहाँ के भनेको छ भन्दा 730-765 बाई गर, 875-915 सेल गर र 1:3.14 1 रुपियाँ गुमाउँदै गर्दा यो बाई र सेलको स्ट्राटेजीमा 3 रुपियाँ 14 पैसा कमाउन सक्छस् भनेर स्पष्ट रूपमा यसले भनिदिएको छ, र 730 तल गयो भने स्टप लस हान भनेर कति बेला बाई कति बेला सेल कति बेला स्टप लस र कुन बाई र सेलको रिस्क रिवार्ड रेसियो कति भन्ने कुरा स्पष्ट रूपमा जानकारी लिएर सेयर किनबेच गर्न चाहनुभएको छ, अलिअलि टेक्निकलको ज्ञान छ भने यो एआई चार्ट सब्सक्राइब गर्न सक्नुहुन्छ। यो कुपन कोड प्रयोग गरेर जानुभयो भने यो सब्सक्राइबमा पनि तपाईँहरूले 10% छुट पाउनुहुन्छ भन्ने कुरा यहाँबाट जानकारी गराइसकेपछि, जम्मा 5 कम्पनी बाई लिस्टमा रहेछन् भने सेल लिस्टमा अलिक बढी नै कम्पनी होलान्, 45 कम्पनी सेल लिस्टमा रहेछन् भन्ने कुरा जानकारी गराइसकेपछि साथीहरू डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई विभिन्न टाइम फ्रेमबाट विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरि यो मन्थको बोलिन्जर बेन्डबाट हेर्दाखेरि र मन्थमा यसको बुलबाट बियरमा घटाइलाई विश्लेषण गर्दाखेरि यो हाई यसले चुम्न सफल भएको रहेछ यो गत गएको बुलमा 6428.68 यसले चाहिँ हाई बनाएको रहेछ भने लो आउँदाखेरि कतिसम्म आएको रहेछ भन्दा 2938.07 आएको रहेछ, जुन घटाइ चाहिँ 54.30% डेभलपमेन्ट ब्याङ्किङ सेक्टर यो बुलबाट यो बियरमा घटिसकेपछि अहिले चाहिँ हायर लो बनाउँदै माथितिर लागेर अप्पर बेन्डको माथिल्लो बेन्डमा क्यान्डलहरू ठोकिन सुरु गरेका रहेछन्, र यसरी अहिले चाहिँ यो लो भन्दा यो लो हाई यो लो भन्दा यो लो हाई बनाउँदै फेरि अहिले लोअर हाई बनाउँदै माथि जाने तर्कर गर्दैछ, र अब बेन्ड पनि माथितिर फुक्न सुरु गरेको हो कि मन्थको बेन्ड अप्पर बेन्ड भन्ने सङ्केत चाहिँ बोलिन्जर बेन्डबाट डेभलपमेन्ट ब्याङ्किङ सेक्टरलाई विश्लेषण गर्दा देखिन्छ भने अब हामीले यता आरएसआईबाट यसको विश्लेषण गरौँ। आरएसआई चाहिँ 52.95 रहेछ मन्थमा, न्युट्रल जोन भन्दा माथि नै रहेछ, यहाँ डब्लु प्याटर्न बनाएर माथि गएको रहेछ भने यता एमएसडीबाट हेर्दाखेरि एमएसडीले बुलिस क्रसओभर गर्ने तर्खर चाहिँ गरे रहेछ, तर अहिलेसम्म मन्थमा बुलिस क्रसओभर गर्न सफल भएको रहन्छ, तर यसभन्दा अघिल्लो बियरमा पनि जिरो लाइनभन्दा माथिबाटै बुल क्रस गरेको रहेछ भने अहिले पनि जिरो लाइनभन्दा माथिबाटै डेभलपमेन्ट ब्याङ्कले बुल क्रस गर्ने जमर्को गर्दै गरेको अवस्था देखिन्छ भने यता स्टोकेस्टिक आरएसआईले पनि बुलिस क्रसओभर गर्ने तर्खर गर्दै गरेको अवस्था देखिएको छ। यस्तो अवस्था यहाँबाट देखिन्छ भने मनी फ्लो इन्डेक्सबाट हेर्दाखेरि पनि मनी मन्थमा चाहिँ माथि नै छ, मनी फ्लो इन्डेक्स 63.6 भन्ने कुरा यहाँबाट मैले जानकारी गराइसकेपछि अब म यसलाई विकबाट पनि विश्लेषण गरेर तपाईँलाई देखाउन चाहन्छु। विकबाट यसको विश्लेषण गर्दाखेरिको अवस्था के छ भन्ने सन्दर्भमा विकमा चाहिँ यो मिडिली बेन्डतिर आएर तिन हप्तासम्म एउटै लेभलमा कति भन्नुहुन्छ भने यसको अबको स्ट्रङ सपोर्ट भनेको 3800 लाइन भयङ्कर ठुलो सपोर्टको रूपमा रहेको रहेछ, र यो
गत हिजो पनि यसले त्यही लेभलमा यस्तो प्रकारको डोजी क्यान्डल फर्मेसन गरेको रहेछ। यो हप्ता चाहिँ भर्खर सुरु भएको छ, यस्तो अवस्था देखिन्छ। बेन चाहिँ तल फुक्न सुरु गरेको रहेछ, फुम्चिन सुरु गरेको रहेछ भने यता आरएसआईबाट हेर्दाखेरि विकको आरएसआई पनि फर्कन खोजेको हो कि भन्ने देखिन्छ। 48 पुगेको रहेछ भने एमएसडीमा बेरिस क्रसओभर गरिसकेपछि अहिलेसम्म बुलिस क्रसओभर गरेको रहेछ। यो 25 फेब्रुअरीमा बेरिस क्रसओभर गरेको रहेछ विकमा डेभलपिङ ब्याङ्किङ सेक्टरले भने। यता स्टोकेस्टिक आरएसआई पनि तलैतिर आइराखेको रहेछ, नेगेटिभै रहेछ। विकबाट हेर्दाखेरि स्टोकेस्टिक आरएसआई नेगेटिभ छ, मनी फ्लो इन्डेक्स पनि विकबाट हेर्दाखेरि बजारमा चाहिँ डेभलपिङ ब्याङ्किङ सेक्टरमा सेलिङ नै छ भन्ने कुरा देखिन्छ भन्ने जानकारी गराइसकेपछि तपाईँलाई म अब डेबाट पनि विश्लेषण गराउन चाहन्छु। डेबाट 20 सपोर्ट लिएर मनी फ्लो इन्डेक्स माथितिर जाने जमर्को गरेको छ भने यता डेबाट बोलिन्जर बेन्डबाट विश्लेषण गर्दा लोवर बेन्डसम्म क्यान्डल आएर एउटै लेभलमा क्यान्डल फर्मेसन गरेका रहेछन्। अब यहाँभन्दा तल जान्ने कि ओभरसोल्डमा पुगिसकेको अवस्था देखिन्छ, तर लोअर बेन्डमा आउँदा बित्तिकै भित्र नछिरिकन तपाईँहरू बाई गर्नुभयो भने अलिकति फस्न सक्ने सम्भावना हुन्छ। जस्तै लोअर बेन्डमा त यहीँ आएको थियो, यहाँ आइसकेपछि पनि धेरै तल गयो, त्यसकारण कम्तीमा इएमए 5 भन्दा माथि क्यान्डलले क्लोजिङ दिनु पर्यो, भोल्युम सहित आउनु पर्यो। जस्तै यसको भोल्युमको अवस्था के छ भनेर पनि हामीले हेर्नु पर्यो। डेमा भोल्युम त्यति राम्रो परेको छैन, एभरेज लाइन भन्दा तल छ। यस दिन पछाडि यो 9 अप्रिल पछाडि भोल्युमले यो सेक्टरलाई सपोर्ट गरेकै छैन। डेबाट हेर्दाखेरिको अवस्था यस्तो देखिन्छ भोलुम र यो बेन्डबाट हेर्दा। आरएसआई फेरि 41.97 सपोर्ट लिएर माथि गएर 44 यात्रा तय गरेर अहिले 41.54 आएको रहेछ। अब 40 सपोर्ट लिएर फर्कियो भने मजाको डब्लु प्याटर्न बन्छ आरएसआईमा। त्यस्तै गरी यता एमएससिडीबाट नेगेटिभै छ, माथि जान कोसिस गरेको थियो तर ठोकिएर यस्तो प्रकारले हुक बनाएर फेरि तल खसेको अवस्था देखिन्छ। यता बार पनि लम्बिएको छ, सेलिङ छ भन्ने कुरा एमएससिडीले देखाउँछ। एमएससिडीबाट नेगेटिभ छ, यसबाट पनि नेगेटिभ छ। अब 20 सपोर्ट लियो भने यसमा डब्लु हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। र मनी फ्लो इन्डेक्सबाट अगाडि नै भन्यौँ, र यता एक्युमुलेसन डिस्ट्रिब्युसनबाट डिस्ट्रिब्युसनै छ, यो सेक्टरका कम्पनीहरू मजाले बेचिएकै छ भन्ने कुरा यसले जानकारी गराइराखेको छ भने। यस्तो अवस्था विभिन्न टेक्निकल टुल्सबाट यो सेक्टरको विश्लेषण गर्दाखेरि देखिन्छ भन्ने जानकारी गराइसकेपछि यो चुकुलको एप्सबाट एकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्थालाई 1 हेर्दाखेरि साइन्स सबभन्दा बढी 42 बाई गरेको रहेछ। मिटेरी चाहिँ 62 लिएर गएर, नारायणी 62 रहेछ, यो ग्रिन चाहिँ 41 रहेछ, ग्रिन 58। यी चाहिँ क्षेत्रीय स्तरका विकास ब्याङ्कहरू बढी एकोमोडेसन भएको रहेछन्। साइन 1 यो राष्ट्रिय स्तरको ब्याङ्क बाहेक। त्यसै गरी डिस्ट्रिब्युसनमा 88 ग्रिन रहेछ, साइन 86 रहेछ, कामना सेवा 14 रहेछ, मिटेरी 58 डिस्ट्रिब्युसन रहेछ, साइन 58 रहेछ। यस्तो अवस्था यहाँबाट तपाईँले एकुमुलेसन र डिस्ट्रिब्युसनको विकको तपाईँले देखिसक्नुभयो, र तपाईँले पनि यस्तै जानकारीहरू लिन चाहनुहुन्छ फन्डामेन्टल टेक्निकल एसएमएस अलर्ट विभिन्न नोटिफिकेसनहरूको बारेमा जानकारी लिएर रणनीति बनाउन खोज्दैहुनुहुन्छ भने यो चुकुललाई सब्स्क्राइब गर्ने विचार गर्दैहुनुहुन्छ भने तलबले गरेको हाम्रो यो प्रमो कोड प्रयोग गरेर जानुभयो भने यसमा पनि 20% छुट पाउनुहुन्छ भन्ने कुराको जानकारी गराइसकेपछि आजको भिडियोमा डेभलपिङ ब्याङ्किङ सेक्टरको 3rd रिपोर्टको विश्लेषण गर्नुको साथसाथै यो सेक्टरलाई विभिन्न टेक्निकल टुल्सबाट विश्लेषण गर्दाखेरिको अवस्था तपाईँहरू समक्ष प्रस्तुत गरिसकेपछि पक्कै पनि तपाईँहरूलाई यो भिडियो हेरिसकेपछि केही न केही फाइदा हुनेछ भन्ने आशा हामीले लिएका छौँ। भिडियोमा धेरैभन्दा धेरै साथीले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, केही न केही कमेन्ट गरेर हामीलाई प्रोत्साहन गर्नुहोला, भिडियो सेयर गरेर अरू साथीहरूलाई पनि सिक्ने अवसर प्रदान गर्नुहोला, र हाम्रो च्यानलमा तपाईँहरू पहिलोचोटि भिजिट गरिदिनुहुन्छ, भिजिट गरेर पनि अहिलेसम्म सब्सक्राइब गर्न बेल बटनमा क्लिक गर्न भुलिराख्नु भएको छ भने दुवै बटनमा क्लिक गरेर अगाडि बढ्नुहोला, र आगामी दिनमा कुन सेक्टर र कुन कम्पनीको विश्लेषण चाहनुहुन्छ त्यो पनि कमेन्टमा उल्लेख गर्नुहोला। हामी त्यही कम्पनी र त्यही सेक्टरको विश्लेषण लिएर तपाईँहरू समक्ष उपस्थित हुनेछौँ भन्ने कुरा अवगत गराउँदै आजको यो महत्त्वपूर्ण भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।